Good morning, everyone. Becky and I bring you greetings from the General Board of Global Ministries of the United Methodist Church. General Board of Global Ministries, जुन एउटा युनाइटेड मेथोडिस्टको एउटा छाता हो, उहाँहरु चाहिँ त्यो ठाउँमा काम गर्नुहुन्छ र उहाँबाट चाहिँ तपाईहरु सबैलाई जय मसीह र अभिवादन ल्याउँदै हुनुहुन्छ. And I am personally happy to see so many young people here this morning. यो बिहानै धेरै जवान भाइ बहिनीहरुलाई यसरी देख्न पाउँदा मलाई बडो आनन्द लागेको छ. A church that is alive is made up of many young people. यदि हाम्रो मण्डलीलाई जिउँदो बनाउने हो भनेदेखि चाहिँ हाम्रो मण्डलीमा चाहिँ जवान भाइ बहिनीहरुको एकदमै आवश्यकता पर्छ. So I hope that the Hebron United Methodist Church would continue to nurture and educate many young believers like अनि म विश्वास गर्छु हेब्रोन युनाइटेड मेथोडिस्ट चर्चले चाहिँ जवान भाइ बहिनीहरुलाई एकदमै धेरै हुर्काउने काम, तिनीहरुलाई एकदमै पोषण गर्ने काम आत्मिक रूपमा चाहिँ गर्नेछ भन्ने म विश्वास छु. And I also would like to greet the men and women of this congregation. अनि यो मण्डलीमा सेवा गर्न आउने सम्पूर्ण जति पनि प्रभुका छोराछोरीहरु हुनुहुन्छ तपाईहरु सबैलाई पनि म अभिवादन टक्राउन चाहन्छु. For this morning, I would like to invite everyone to meditate on the life of the early believers. र आज यस बिहानी म तपाईहरु सबैलाई विशेष पहिलो शताब्दीका मण्डलीहरुको जीवन कस्तो थियो भन्ने कुराहरुलाई मनन र चिन्तन गर्ने कुराहरुमा स्वागत गर्न चाहन्छु. And I would like to request Pastor Chiwan to read Acts, the book of Acts chapter 2 verses 42 to 47. आउनुहोस् हामी सबैजना प्रेरितको पुस्तक 2 अध्यायको 42 पददेखि लिएर 47 पदसम्म हामी पढ्ने छौं. यहाँ यसरी लेखिएको छ प्रेरितको पुस्तक 2 अध्यायको 42 पददेखि लिएर 47 पदसम्म. तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे. हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए. विश्वास गर्नेहरू जति सबै एकसाथ बस्दा थिए र तिनीहरूका सबै थोक साझा थिए. तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकिन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे. तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे. उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनु हुन्थ्यो. आमेन. Praise be to God for the reading of the scripture. परमेश्वरको प्रशंसा होस् वचन पढाइमा. The church that Jesus founded while he was on earth is not the institutional church that we know today. प्रभु येशू ख्रीष्टले जुन मण्डली उहाँले स्थापना गर्नुभयो त्यो मण्डली चाहिँ अहिले हामीले देख्ने जुन किसिमको एउटा संस्था जस्तो हामीले प्रतिरूपहरू देखिरहेका छौं त्यस्तो किसिमको मण्डली उहाँले स्थापना गर्नु भएन. It has no beautiful buildings or cathedral. र त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्ट स्थापना गर्नु हुँदाखेरि चाहिँ मण्डलीहरू चाहिँ ठुलो ठुलो भवन भएका मण्डलीहरू थिएनन्. It has no church council, no committees, no walls. र त्यति बेला चाहिँ कुनै पनि कमिटीहरू थिएन है, कुनै पनि ठुलो ठुलो सभा राख्ने मानिसहरू थिएनन्. The church that Jesus founded can be seen and felt where the people are. तर प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभएको मण्डली चाहिँ ती मण्डली हुन् जहाँ मानिसहरू एकसाथ भेला भएर परम प्रभुको आराधना गर्न आउँछन्. The church can be found where the people whom Jesus served are. र त्यो मण्डली चाहिँ ती व्यक्तिहरू हुन् जो चाहिँ प्रभु येशू ख्रीष्टको सेवा गर्नका निम्ति भेला हुन्छन्. How do people know the believers then? र कसरी चाहिँ मानिसहरूले विश्वासीहरू हुन् भनेर चिन्छन् त? It's not through the sign of the cross and the flame. यो चाहिँ हामीले लगाएको बोर्डमा भएको क्रुसको चिन्हद्वारा चाहिँ यो विश्वासीहरू हो भनेर चिनिने होइन. It's not through stained glass or windows, nor through church tower bells.
अथवा मण्डली भवनमा भएको जुन सिसाहरू लगाइन्छ त्यहाँनिर भएको विभिन्न चित्रहरू र घण्टीद्वारा मानिसहरूलाई यो चर्च हो भनेर त्यसरी चिन्ने होइन। So the church then the church then was known because of the people who made it. तर पहिलो शताब्दीमा मण्डली भनेको त्यो ठाउँ थियो जहाँ जहाँ मानिसहरूले यीशु ख्रीष्टलाई चिनेका मानिसहरू एकसाथ भेला हुन्थे। In the words of one professor from the Philippine seminary, एक समय फिलिपिनमा भएको एउटा सेमिनारीले यसरी भन्नुभएको छ, he said, "Let us never forget the fact ever that for the first 300 years of Christianity, the followers of Jesus were described in one way. Look at those people, see how they love." ल हेर्नुस् त, उहाँले यसरी भन्नुभएको छ, पहिलो 300 वर्षको विश्वासीहरूलाई है उहाँले यसरी भन्नुभयो, तिनीहरू को हो भनेर त्यो होइन, तर हेर तिनीहरू कसरी जिउँछन्। एउटै शब्दमा उहाँले व्याख्या गर्नुभएको छ, हेर तिनीहरूको जीवनलाई अथवा तिनीहरूको चरित्रलाई। They fed the hungry. तिनीहरूले भोकाएकालाई खुवाएका थिए। They let the thirsty drink. र तिनीहरूले तिर्खाएकालाई पिउन दिएका थिए। They visited those in prison and who are sick. र तिनीहरू चाहिँ जेलखानामा भएका मानिसहरूलाई भेट्नका निम्ति गएका थिए, बिरामीहरूलाई प्रार्थना गर्न गएका थिए। They gave home to strangers. र तिनीहरूले चाहिँ आफ्नो घर चाहिँ अपरिचित व्यक्तिहरूको निम्ति अथवा पाहुनाहरूको निम्ति उनीहरूले अतिथि सत्कारको रूपमा खोलिदिएका थिए। And they clothed the naked. अनि तिनीहरूले चाहिँ नाङ्गोहरूलाई वस्त्र पहिराइदिएका थिए। So those who were rich among them sold their possessions and gave it to the poor. र जति जना त्यति बेला मानिसहरू धनी मानिसहरू थिए, तिनीहरूले चाहिँ आफ्नो धन सम्पत्तिहरू बेचेर चाहिँ गरिबहरूलाई बाँडेका थिए। If you ask the early believers why they did this, अनि यदि तपाईले त्यो पहिलो शताब्दीका मण्डलीलाई सोध्नु भयो भने किन तपाईले यस्तो काम गर्नुभयो भनेर, they will say in their response, because Jesus told us so. तिनीहरू यही उत्तर दिन्थ्यो, किनभने प्रभु येशू ख्रीष्टले नै हामीलाई यो काम गर्न निम्ति भन्नुभएको छ। Many of the early believers died because they took care of the sick. र पहिलो शताब्दीका विश्वासीहरू धेरैजना मरे किनभने तिनीहरूले चाहिँ बिरामीहरूलाई धेरै स्याहारेको कारणले गर्दा। Many of them also lost their families because they chose to serve Jesus. र धेरैजनाले आफ्नो घर परिवारलाई गुमाउनु पर्यो किनभने तिनीहरूले यीशु ख्रीष्टलाई पछ्याउने अठोट गरेका थिए। But they persevered because they know that this is what Jesus wants them to do. तर तिनीहरू चाहिँ निरन्तर रूपले लागिरहे, तिनीहरू धीरजी भएर परमप्रभुको बाटोमा नै लागिरहे किनभने उनीहरूले यही विश्वास गर्थे कि परमेश्वरबाट हामीले गर्नुपर्ने सेवा चाहिँ यही नै हो भनेर। The passage which was read to us by Pastor Jiwan highlights the unity and intimacy of the first Christian community. अहिले हामीले पढेको खण्ड प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि लिएर 47 सम्म यसले के देखाउँछ भन्दाखेरि चाहिँ विश्वासीहरूको बीचमा भएको एकता र प्रभु येशू ख्रीष्टसँग भएको एउटा नजिकको सम्बन्धलाई यसले उद्धृत गर्दछ। And the first Christian community was marked by commitment to apostolic teaching, fellowship, the breaking of the bread and prayer. अहिले पहिलो शताब्दीका मण्डली चाहिँ यति साह्रो समर्पित थिए, तिनीहरू चाहिँ प्रेरितहरूको शिक्षामा, प्रेरितहरूको संगतिमा र रोटी भाँच्ने काममा र प्रार्थनामा एकदमै समर्पित व्यक्तिहरू थिए। Commitment to Christ was demonstrated especially by the voluntary outpouring of resources and free distribution to all in need. अनि यहाँनिर चाहिँ तिनीहरू प्रभु येशू ख्रीष्टसँग कतिको नजिक छ भन्ने कुरो यसैबाट थाहा पाउँथ्यो कि त्यहाँ मानिसहरूले आफूमा जे जति छ ती कुराहरू बेचेर चाहिँ आवश्यकतामा परेका मानिसहरूलाई तिनीहरू चाहिँ उद्धार चित्तले बाँडिदिएका थिए। Take note that the outpouring of resources then was voluntary. It was never forced. अनि जुन मानिसहरूले अरूलाई सहयोग गर्ने काम गर्थे, आफ्नो सम्पत्तिहरू बेचेर अरूलाई दिने काम गर्थे, यो चाहिँ जबरजस्ती गरिएको थिएन, यो चाहिँ मानिसहरूले आफ्नो सो इच्छाले गरेका थिए। As the church progresses during that time, many philanthropies came to the disciples
and entrusted all of the proceeds of their sales and let the disciples manage the distribution of these resources. अनि जब मण्डली वृद्धि हुँदै गयो, संगति बढ्दै गयो, मानिसहरूले झन के गर्न थाले त आफ्नो धन सम्पत्तिहरू बेचेर चाहिँ तिनीहरूले चाहिँ के गर्न थाले, आफ्नो सम्पूर्ण धन सम्पत्तिहरू चाहिँ प्रेरितहरूको भरोसामा ल्याएर चाहिँ तिनीहरूलाई सुम्पिदिए, ताकि तिनीहरूले चाहिँ विश्वासीहरूको बीचमा चाहिँ त्यो सबै कामहरू चाहिँ गरिदिन् भनेर। For it is the disciples who know who really are truly in need. अनि किनभने प्रेरितहरूलाई मात्रै थाहा थियो कि कुन विश्वासीलाई आवश्यकता छ, कुन विश्वासीलाई एकदमै खाँचो छ भनेर। The life of the early church manifested agape among the believers. अनि पहिलो शताब्दीका मण्डलीले विश्वासीहरूको बीचमा agape भनी प्रेमलाई चाहिँ एक अर्कामा साटासाट गर्ने गर्थे। Agape is not merely an emotion that you feel. अनि यो agape प्रेम भनेको चाहिँ यो बाहिरी रूपमा हामीले महसुस गर्ने प्रेम मात्र होइन। Agape as lived in the lives of the early believers is a decision. पहिलो शताब्दीका विश्वासीहरूले जुन agape भनी प्रेममा जिएको थियो, त्यो चाहिँ उनीहरूले आफूले नै निर्णय गरेर जिएको जीवन हो। म यसरी एउटाले अर्कोलाई प्रेम गर्छु भनेर। They decided to love the way God through Jesus Christ loved because Jesus told them so. परमेश्वरले ख्रीष्ट येशूद्वारा जुन किसिमले मानिसलाई प्रेम गर्नुभयो, प्रेरितहरूले पनि agape भन्ने प्रेम चाहिँ ख्रीष्ट येशूले भने अनुसार चाहिँ एउटाले अर्कोलाई तिनीहरूले त्यसरी नै प्रेम गर्दै गए। Agape is love because one decided to follow the Christ. अनि agape भनेको चाहिँ त्यो प्रेम हो जसले चाहिँ ख्रीष्ट येशूलाई निर्णय गरेर पछ्याउन खोजेको छ। ती मानिसहरूको जीवनमा यो प्रेम भेटाइन्छ। So our love for country is agape, our love for our neighbors is agape, our love for even for our enemies is agape. यसकारण जब हामी देशलाई प्रेम गर्छौं, हाम्रो प्रेम चाहिँ agape प्रेम हुनु पर्यो। जब हाम्रो छिमेकीहरूलाई प्रेम गर्छौं, हामीले agape प्रेम गर्नु पर्यो र हाम्रो जब शत्रुहरूलाई प्रेम गर्छौं, हामीले पनि त्यो agape प्रेमबाट नै हामीले एउटाले अर्कोलाई प्रेम गर्न सक्नुपर्छ। In the passage that Pastor Jiwan read, जुन खण्ड पढेको थियौं, there were 4 activities mentioned in the early believers where the early believers committed themselves into. अनि यहाँनेरि 4वटा कार्यहरू अथवा क्रियाकलापहरू उल्लेख गरिएको छ, जुन क्रियाकलापहरू चाहिँ पहिलो शताब्दीका मण्डली चाहिँ सक्रिय भएर त्यो काम गरेका थिए। Devotion to the apostles' teachings, अनि तिनीहरूले आफूलाई पूर्ण रूपले प्रेरितहरूले सिकाएको शिक्षामा चाहिँ तिनीहरू चाहिँ आफूलाई समर्पित गरेका थिए। fellowship, संगतिमा तिनीहरूले आफूलाई समर्पित गरेका थिए। breaking of the bread, अनि रोटी भाँच्ने काममा आफूलाई समर्पित गरेका थिए। and prayer. अनि प्रार्थनामा। The apostles were the one who were tasked to do this for. अनि प्रेरितहरूले चाहिँ विश्वासीहरूलाई यी कुराहरू गर्नका निम्ति सहायता पुर्याएका थिए। But let us not forget that the apostles were not just the 12. हामीले कहिले पनि बिर्सिनु हुँदैन कि प्रेरितहरू चाहिँ 12 जना मात्र थिए भनेर। The very first witness to the resurrection, Mary Magdalene, was given the distinguished title Apostola Apostolorum, which means the woman apostle to the apostles. यसकारण यो प्रेरितहरू 12 जना मात्रै थिएन। तब जब पहिलो चोटी प्रभु यीशु ख्रीष्ट जब उहाँ चिहानबाट बिउताउनु भयो, पुनरुत्थान भयो, सबभन्दा पहिला चाहिँ मेरी मग्दलिनी एकजना स्त्रीले उहाँलाई देखेको कारणले गर्दाखेरि चाहिँ त्यो पुनरुत्थानको सन्देश चाहिँ त्यही स्त्रीले नै लिएर उहाँको चेलाहरूलाई सुनाएको कारणले गर्दाखेरि चाहिँ त्यो मेरी मग्दलिनी त्यो स्त्रीलाई चाहिँ प्रेरितहरूका पनि प्रेरित हो भनेर चाहिँ घोषणा गरिएको छ। She was the first to see the risen Christ. किनभने त्यो स्त्रीले मेरी मग्दलिनले चाहिँ प्रभु यीशु ख्रीष्टलाई पुनरुत्थान भएको पहिलो साक्षी हुनुहुन्थ्यो। And she was the very first to give the Easter proclamation, I have seen the Lord. अनि यीशु ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनु भएको पहिलो सन्देश चाहिँ मानिसलाई दिने स्त्री चाहिँ उहाँ नै हुनुहुन्थ्यो र उहाँले यसरी त्यो सन्देश दिनुभएको थियो, मैले यीशुलाई जीवित भएको देखेको छु। The first mark of the Christian community is a commitment to Jesus' revelation, uniquely entrusted to the apostles, both men and women. यसकारण प्रत्येक छोरा मान्छेले छोरी मान्छेले परमेश्वरले प्रेरितहरूलाई जुन प्रकाश दिनुभएको छ त्यो प्रकाश
प्रति चाहिँ हामी के हुनु पर्यो त त्यसप्रति चाहिँ समर्पित हुनु पर्यो Fellowship is a term found in Greco-Roman literature to express the mutuality and commitment characteristic of marriage. अनि यसको संगति भन्ने बित्तिकै एउटा संगति भनेको चाहिँ एउटा विवाहमा श्रीमान र श्रीमतीको कस्तो एउटा सम्बन्ध हुन्छ विश्वासीहरूमा को बीचमा पनि चाहिँ त्यही किसिमको एउटा चरित्र हुनुपर्छ संगति भन्ने बित्तिकै एक अर्कामा त्यो किसिमको एउटा सम्बन्धले चाहिँ संगति हुन्छ भन्नु खोजेको In the given passage, it is clear that such mutuality is expressed by both shared activity and shared possessions. यहाँनिर चाहिँ संगति भन्ने बित्तिकै आफूमा भएको जे जति छ त्यो चाहिँ एक अर्कासँग बाँडचुँड गर्ने हो र परमेश्वरको वचनको अथवा संगतिमा चाहिँ एक अर्कासँग बाँडचुँड गर्नेलाई चाहिँ संगति भनिन्छ The intimacy implied is made explicit by the following phrase, the breaking of the bread. अनि तिनीहरू पवित्र परमेश्वरको नजिकमा कति करे नजिकको सम्बन्ध छ गाढा सम्बन्ध छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ प्रभु भोजको सेवा अर्थात् रोटी भाँच्ने कामबाट चाहिँ त्यसले हामीलाई प्रकाश गरिदिएको छ This form of fellowship signaled friendship and intimacy. अनि यस्तो किसिमको हामीले संगति गर्यौं भनेदेखि चाहिँ हाम्रो बीचमा अझै गाढा सम्बन्ध बढ्दै जानेछ Which was extraordinary given that such meals broke the pattern of eating only with those of a similar socio-economic ethnic background. अनि यसले हामीलाई के देखाएको छ भन्दाखेरि चाहिँ जस्तो सुकै पृष्ठभूमिबाट हामी आए तापनि हाम्रो बीचमा जतिसुकै भिन्नताहरू भए तापनि हामी प्रभुको घरमा चाहिँ रोटी भाँच्दाखेरि चाहिँ यी सबै किसिमका भिन्नताहरू हटेर जान्छ है हामी चाहिँ एक हौं है हामी चाहिँ समाजमा एउटा छुट्टै किसिमको समुदाय हौं है भन्ने कुरो चाहिँ यसले परिचय गराउँदछ Finally, prayer. प्रार्थना Prayer marks the lives of the early believers. अनि प्रार्थना चाहिँ पहिलो शताब्दीको मण्डलीको एउटा चिन्ह थियो It is through prayer that their faith was strengthened and flourished. अनि यो प्रार्थनाद्वारा चाहिँ तिनीहरूको विश्वास चाहिँ वृद्धि भएको थियो र त्यो पूर्ण रूपले विकास भएको थियो So if we are hoping to be the church that Jesus founded, यदि हामी पनि यीशुले स्थापना गर्नु भएको मण्डली हुन चाहन्छौं भनेदेखि we must look into the four activities हामीमा पनि यो चारवटा गुणहरू चाहिँ हाम्रो मण्डलीमा हुनुपर्छ that the early church devoted itself. जुन कामको निम्ति पहिलो शताब्दीका मण्डलीले आफूलाई समर्पित गरेका थियो And if I may repeat, म फेरि त्यसलाई म दोहोर्याउन चाहन्छु teaching, सबभन्दा पहिला चाहिँ शिक्षामा हामी एकदमै समर्पित हुनु पर्यो fellowship, संगतिमा हामी एकदमै समर्पित हुनु पर्यो breaking of the bread, रोटी भाँच्ने काममा अर्थात् प्रभु भोजको सेवामा हामी समर्पित हुनु पर्यो and prayer. अनि प्रार्थनामा हामी लगनशील हुनु पर्यो It is my prayer अनि यो मेरो प्रार्थना हो that the Hebron United Methodist Church हेब्रोन युनाइटेड मेथोडिस्ट चर्च will continue to live र निरन्तर रूपले यसैमा बाँच्ने छ in the same way जसरी पहिलो शताब्दीका मण्डली बाँचेका थिए that the early church lived its faith. र जसरी पहिलो शताब्दीका मण्डली आफ्नो विश्वासमा जिएका थिए त्यसरी नै हेब्रोन युनाइटेड मेथोडिस्टको विश्वासीहरू पनि जिउन सक्नुपर्छ भन्ने चाहिँ मेरो एउटा प्रार्थना छ तपाईहरुको निम्ति Let us pray. आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ Dear God, we thank you for this church. परमेश्वर पिता यो मण्डलीको निम्ति हामी तपाईलाई धन्यवाद भन्न चाहन्छौँ